नमस्कार यहाँलाई स्वागत छ नियमित प्रस्तुति इशू अफ डेमा आजको इशू अफ डेमा हामी लैंगिक हिंसाको प्रसंगमा केन्द्रित भएर यो कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौं र भन्छौं हामी 21औं शताब्दी यो शताब्दीमा पनि आज महिला दोस्रो दर्जाको नागरिकको रूपमा जिउन विवश छिन् बाध्य भइरहेकी छिन् यस्ता घटनाक्रमले प्रस्तुत गर्दछ कि महिला अहिलेको समयमा पनि जिउँदै जलाइएकी छिन् मरेको थुप्रै रिपोर्टहरू सार्वजनिक भइरहेका छन् उ बिना कारण पनि मर्नको लागि विवश भइरहेका छन् विभिन्न प्रकारका हिंसाले गर्दाखेरि पछिल्लो हामी एउटा रिपोर्ट यहाँनिर प्रस्तुत गर्न चाहन्छौं जहाँ सप्तरीकी नजराना खातुन सात महिनाकी गर्भवती महिला यस्तै एउटा हिंसाको शिकारमा परिन् र अन्तत आफ्नो ज्यानै गुमाउन पुगिन् शनिबार करिब डेढ बजेतिर आगोले जलिरहेको अवस्थामा छिमेकीहरूले नरजानालाई देखेपछि होहल्ला गरेका थिए करिब आधा घण्टापछि पुगेको प्रहरी टोलीले नरजानालाई उद्धार गरी सगरमाथा अञ्चल अस्पताल पुर्याएका थिए 24 वर्षीय नरजाना जिउमा आगो लागेर जल्दै गरेको अवस्थामा देखेर छरछिमेकले होहल्ला गरेपछि प्रहरी आएर उनलाई उद्धार गरी उपचारका लागि स्थानीय गजेन्द्र नारायण सगरमाथा अञ्चल अस्पताल पुर्याएको थियो कोठाभरि मट्टितेलको गन्दा आइरहेको अवस्थामा जल्दै गरेकी नरजनाको उद्धार गरिएको प्रहरीले जनाएको छ दिउँसो 1:30 बजेतिर भएको सो घटनाको आधा घण्टापछि पुगेर प्रहरीले उनलाई उद्धार गरी गम्भीर अवस्थामा अस्पताल पुर्याएको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी राजकुमार वैद्यवारले बताए उनको अवस्था अति गम्भीर भएपछि थप उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको र उपचारको क्रममा राति 11 बजे उनको मृत्यु भएको डीएसपी वैद्यवारले जानकारी दिनुभयो अन्दाजी हिजो फागुन 24 गते सवा 2 बजे अन्दाजी समयमा हामी गस्ती गरिरहेका थियौँ अचानक एकजना मान्छे आएर एम्बुलेन्स चाहियो आगो लागि भएको छ भनेपछि हामी त्यहाँ पुग्यौँ त्यहाँ पुगिरहेको अवस्थामा उहाँलाई चाहिँ नि यो तत्काल यो नजराना खातुङ वर्ष 25 उहाँलाई रेस्क्यु गरेर मैले नै अस्पताल राजविराज अञ्चल अस्पतालमा पुर्याएँ पुर्याइसकेपछि राति उहाँको चाहिँ नि धरान अस्पतालमा चाहिँ मृत्यु भएको छ उनका पति गड्डु अन्सारी वैदेशिक रोजगारीको सिलसिलामा 1 महिना अघि मात्र साउदी अरब गएका छन् घरमा अरू दिन सासु बानो खातुन र जेठानी नूरजहाँ समेत रहने गरेको भए पनि घटनाका समयमा दुवैजना घरमा नरहेको एक छिमेकी महिलाले बताइन् उनका अनुसार 2-3 दिन अघि पनि नरजना र परिवारका सदस्यबीच झगडा हुने गरेको थियो टाउकोदेखि लिएर शरीरका अन्य भाग समेत जलेकी नरजनाले अस्पतालमा केही बोल्न नसकी छटपटाइरहे पनि घटना भएको बेला ती दुईले मलाई यस्तो गरेका हुन् भनी बोलेकाले घटना आत्महत्या नभई हत्या भएको केही हदसम्म पुष्टि भएको छ पीडितका ससुरा मोहम्मद अन्सारीले आफू बजारमा रहेको टेलर्समा काम गर्न आएका बेलामा घटना भएकाले यसबारे जानकारी नरहेको प्रतिक्रिया दिएका छन् यता प्रहरीले अनुसन्धानको लागि सासु बानो खातुनसहित दुई महिलालाई नियन्त्रणमा राखेको छ प्रारम्भिक अनुसन्धानका क्रममा घटना सासु बानो खातुनको हातबाट भएको देखिएको डिएसपी वैद्यवारको भनाइ छ रिपोर्ट हेरिहाल्नु भयो तपाईँले भर्खरै घटेको घटना हो यो महिला हिंसाको लैङ्गिक हिंसाको एउटा चरम रूप हो यो एउटी युवती जो 7 महिनाको गर्भवती पनि थिइन् उनलाई जिउँदै जलाइयो सबैमा एक किसिमको अघि भन्यो नि हामीले हिंसाको पराकाष्ठा नै हो यो हामी हिंसाको पराकाष्ठा यो त देखाइहाल्यौँ अब हेर्दाखेरि सामान्य लाग्ने तर त्यो सामान्य होइन अलि ठुलै कुरा हो त्यो बारेमा आज हामी यो कार्यक्रममा केन्द्रित हुन लागिरहेका र विशेष त हिंसाका विभिन्न प्रकारहरू भयो घरेलु हिंसा घरभित्र एउटा महिला कसरी हिंसित हुनु परेको छ सामाजिक रूपमा ऊ बाहिर निस्किने बित्तिकै कुन कुन किसिमका चरणले अथवा कसरी ऊ हिंसित हुन पुगिरहेको छ बलात्कारका केसहरू हेर्ने हो भने त्यही रूपमा महिला आजको दिनमा पनि बलात्कृत हुन परिरहेको छ यसै गरी हत्याका प्रयासहरू थुप्रै भएका छन् र सँगसँगै हत्या त हामीले भर्खर एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ एउटा सर्वेक्षण देखाएको छ कि यो महिला मानव अधिकार रक्षकहरूको राष्ट्रिय सञ्जाल जसले चाहिँ वैशाखदेखि माघको बिचमा गरेको एउटा सर्वेक्षण थियो त्यसमा 112 महिलाहरू मृत्युवरण गर्न पुगे पक्कै पनि र यसबारेमा विस्तृत जानकारी सबिना आफैले प्रस्तुत गर्दै हुनुहुन्छ महिला मानवाधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालले गरेको सर्वेक्षण यो सर्वेक्षण अन्तर्गत यो वर्षको वैशाखदेखि माघको बिचमा यो 10 महिनाको अवधिमा दर्ता भएका विभिन्न प्रकारका हिंसा र के कति घटनाहरू दर्ता भएका रहेछन् हामी त्यो हेर्छौँ डोमेस्टिक भायोलेन्स 904 घरेलु हिंसा 904 दर्ता भएका छन् सोसियल भायोलेन्स 201 सामाजिक रूपमा हिंसा 201 दर्ता भएको छ रेप बलात्कार 343 रेपका घटना दर्ता भए
एटेम्प टु रेप 58 बलात्कारको प्रयास 58 भएका रहेछन् यो एउटा सर्वेक्षण अब हामी मर्डर हत्यातिर लाग्छौँ यो 10 महिनाको अवधिमा हेर्न सक्छौँ हामी 112 हत्या भएका छन् हत्याको प्रयास 34 यो बिचमा ट्राफिकिङ मानव तस्करी 12 भएको रहेछ यो सर्वेक्षण अनुसार एटेम्प टु ट्राफिकिङ 10 भएको देख्न सक्छौँ यस्तै यौन दुर्व्यवहार रूपमा दुर्व्यवहार चाहिँ 86 भएका घटनाहरू यो सर्वेक्षणले देखाएको छ र अन्य यो हिंसाहरू 49 अन्य भनेर राखिएको छ विशेष त महिला मानवाधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालले गरेको एउटा सर्वेक्षण हामीले हेरेका थियौँ जहाँ धेरैवटा यो रेकर्ड देखाएको छ कि थुप्रै यो समयमा पनि आएर महिलाहरू हिंसा विभिन्न प्रकारका हिंसाहरूबाट शिकार भइरहेका छन् महिला आजको दिनमा पनि हिंसित भइरहेका छन् विभिन्न प्रकारका हिंसा अनुसार के कति सङ्ख्या रहेछ यो 10 महिनाको अवधिमा यो हामीले बुझ्ने प्रयास गर्यौँ महिला मानवाधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालले गरेको एउटा सर्वेक्षण थियो जहाँ 1838 यस्ता केसहरू देखियो घरेलु हिंसा सामाजिक रूपमा हिंसा बलात्कार भयो मानव तस्करी यौन दुर्व्यवहार यी यस्ता घटनाहरू 1838 भएका रहेछन् र 112 हामीले अघि पनि भन्यौँ कि यही हिंसाको कारणले गर्दा आज पनि महिलाहरू मर्न विवश भइरहेका छन् आफ्नो प्राण कति धेरै सपना थियो होला कति धेरै उद्देश्यहरू थियो होला तर पनि एउटा सानो हिंसाले गर्दाखेरि या उसले आफ्नो जीवनै अर्पण गर्न परेको अवस्था छ यो र अब हामी फेरि अर्को रिपोर्ट अर्को तपाईँलाई तथ्याङ्क देखाउँदैछु र सबिना बाटोमा हिँड्दाखेरि पनि महिलाहरू यो हिंसाको शिकार भइरहेको जस्तै हिँड्दाखेरि सिट्ठी बजाएर होस् अथवा यो गरेर जिस्काउने होइन अनि किस खाएको जस्तो गर्ने छुन खोज्ने पछ्याउने यस्ता थुप्रै गतिविधि बाटोमा भइरहेका छन् र अब यो त प्रत्येक महिलाहरूको एउटा उसले भोग्दै आइरहेको हुन्छ कि हामीले कुराकानी गर्ने हो भने कुनै पनि महिलाले सार्वजनिक यातायात जसले प्रयोग गर्नुहुन्छ सार्वजनिक यातायातका विभिन्न साधनहरू प्रयोग गर्दाखेरि यस्ता किसिमका हिंसा उसले नभोगेको भन्ने छँदै छैन भन्दा पनि हुन्छ त्यस्ता केसहरू हामीले देखेका छौँ कि सार्वजनिक यातायात बाध्यता हुन्छ उसले चढ्नुपर्छ भिडभाडमा चढ्नु पर्यो जबरजस्ती छुने जबरजस्ती ठेल्ने अनि अपशब्दहरू प्रयोग गर्ने यस्ता किसिमका यौन दुर्व्यवहारजन्य क्रियाकलापहरू दिन दहाडै थुप्रै व्यक्तिहरूको आँखा अगाडि भइरहेको हुन्छ तर पनि विवश छन् मौन बस्नको लागि अर्को नेक्स्ट व्यक्ति पनि मौन बसिदिन्छ तसर्थ पनि यस्ता व्यक्तिहरू जो हिंसा गरिरहेको हुन्छ उसले चाहिँ पटक पटक दण्डहीनता भन्छ नि पटक पटक त्यस्तै क्रियाकलापहरू उसले गरिरहेको हुन्छ यसबारेमा तथ्याङ्क छ बाटोमा हिँड्दाखेरि सार्वजनिक यातायातमा चढ्दाखेरि यात्रा गर्दाखेरि महिलाहरूमाथि के कस्ता हिंसाका प्रयासहरू हुन्छन् त यसबारेमा एउटा डाटा हामी फेरि तपाईँलाई प्रस्तुत गर्दैछौँ दसबिन स्ट्रिट हरासमेन्ट अर्थात् सडकमा महिलाहरूमाथि गरिने दुर्व्यवहारको अहिले हामी चर्चा गरिरहेका छौँ बाटोमा हिँड्दाखेरि पनि महिलाहरू सुख छैन उनीहरूमाथि टिका टिप्पणी अभद्र व्यवहारहरू गर्ने गरिन्छ र भर्खरै अस्तित्व टिमले चाहिँ एउटा रिसर्च गरेको थियो र त्यो रिसर्चबाट 10 तरिकाले चाहिँ महिलाहरूमाथि टिका टिप्पणी अभद्र व्यवहारहरू गरिँदो रहेछ भनेर भर्खर हामीले जानकारी पनि गऱ्यौँ सबभन्दा बढी कसरी चाहिँ हेरेसमेन्ट हुँदो रहेछ आउनुहोस् डाटाहरूलाई अब हामी एनालाइसिस गरौँ र सबभन्दा पहिला हेरेसमेन्टको पहिलो तरिका रहेछ विस्लिङ अर्थात् सिटी बजाएर बाटोमा हिँड्ने महिलाहरूमाथि दुर्व्यवहार गरिँदो रहेछ 29.2% अर्थात् 29.2%ले चाहिँ महिलालाई सुसिलेर अर्थात् गरेर जिस्काउँदा रहेछन् र उनीहरू महिलालाई निकै नै गाह्रो हुन्छ हेर्नुहोस् सबभन्दा टपमा छ 29.2%ले चाहिँ महिलालाई सिटी बजाएर दुर्व्यवहार गर्ने गर्दो रहेछ अब अर्को डाटातिर हामी लागौँ अर्को डाटा रहेको छ मेकिङ कमेन्ट्स अबाउट एपिरेन्स अर्थात् महिलाको पहिरनलाई लिएर गरिने टिका टिप्पणी 25.3%ले चाहिँ महिलाले लगाउने पहिरनलाई आधार मानेर टिका टिप्पणी दुर्व्यवहार गर्ने गर्दा रहेछन् जस्तै गर्मी महिनामा छोटो स्कर्ट लाउँदाखेरि स्लिभलेस सर्टहरू लाउँदाखेरि उनीहरू चाहिँ कमेन्ट पास गर्दा रहेछन् 25.3%ले महिलाको पहिरनको बारेमा टिका टिप्पणी गर्दा रहेछन् अब अर्कोतिर जाउँ हामी अर्को डाटामा रहेको छ फलोइङ अर्थात् पछ्याउनु र फलोइङ गर्ने प्रतिशत चाहिँ 15.8% रहेछन् बाटोमा हिँड्दाखेरि केटीको पछि लागेर फलो गर्ने अर्थात् पछ्याउने पनि एउटा दुर्व्यवहार छ 15.8%ले चाहिँ महिलाहरूलाई पछ्याउँदो रहेछन् र पछ्याएर दुर्व्यवहार गर्दो रहेछन् अब हामी चौथो डाटातर्फ लागौँ र चौथो डाटा रहेको छ टचिङ अर ग्राभिङ इन अ सेक्सुअल वे अर्थात् छुन खोज्नु समात्न खोज्नु जस्तै 6.4% तपाईँ यहाँ देख्न सक्नुहुन्छ 6.4% चाहिँ महिलालाई समात्ने खोज्छन्
छुन खोज्छन् उनीहरू बाटोमा हिँड्दाखेरि छुन खोज्छन् स्प्याङ गर्न खोज्छन् त्यसरी पनि दुर्व्यवहार हुँदो रहेछ र अर्को पाँचौँ नम्बरतर्फ हामी जाँदैछौँ र अर्को पाँचौँ नम्बरको त्यो रहेको छ पर्पोजली ब्लकिङ पाथ फेरि पनि भन्छौँ हामी प्रपोजली ब्लकिङ पाथ अर्थात् जस्तै युवती हिँडिरहेका छन् भने उसको अगाडि ठिङ्ग उभिएर यसरी उभिएर यता पनि जान नदिने उता पनि जान नदिने यसरी पनि महिलालाई त्यो हिँड्नको लागि नै अप्ठ्यारो गर्ने तरिकाले चाहिँ बाटो छेक्ने गरिन्छ 5.7% चाहिँ महिलालाई बाटोमा हिँड्दाखेरि मैले भनिहालेँ जब महिलाहरू आनन्दले हिँडिरहेको हुन्छ ठ्याक्क अगाडि उभिने न यता जान दिने न उता जान दिने त्यसरी पनि दुर्व्यवहार गर्दा रहेछन् हेर्नुहोस् त 29.2% यहाँ तपाईँ देख्न सक्नुहुन्छ ले चाहिँ सिटी बजाएर महिलामाथि बाटोमै दुर्व्यवहार गर्दा रहेछन् त्यसपछि पहिरनको बारे टिप्पणी गरेर 25.3% त्यसपछि पछ्याएर पछि लागेर 15.8% र त्यसपछि ग्र्याब गरेर टचिङ गरेर अर्थात् 6.4% चाहिँ छुएरै दुर्व्यवहार गर्न खोज्दा रहेछन् र 5.7% यहाँ तपाईँ देख्न सक्नुहुन्छ उनीहरूले चाहिँ बाटो छेकेर महिलामाथि दुर्व्यवहार गर्न खोज्दा रहेछन् स्ट्रेटमा र अब हामी छैटौँ तरिकामा लागौँ र छैटौँ तरिका रहेको छ यो मेकिङ किसिङ नोइजेस भन्नाले यो किस खाएको अथवा चुम्बन गरेको आवाज निकालेर पनि महिलाहरूमाथि बाटोमा दुर्व्यवहार गरिँदो रहेछ डाटामा हेर्न सक्नुहुन्छ 5.5% 5.5%ले चाहिँ महिलालाई मेकिङ किसिङ नोइज जस्तै यस्तै यस्ता यस्ता आवाज निकालेर दुर्व्यवहार गर्दा रहेछन् उनीहरूले बाटोमा 5.5% र अर्कोतिर हामी लागौँ र अर्को वे रहेको छ महिलालाई बाटोमा दिस्याउने वे रहेको छ त्यो हो मेकिङ सेक्सिस कमेन्ट अर्थात् हेपेर बोल्ने महिला भएकै कारण हेपेर बोल्दा रहेछन् केटीहरूलाई युवतीहरूलाई महिलाहरूलाई चाहिँ महिला भएकै कारणले गर्दाखेरि हेपेर बोलिँदो रहेछ जसले गर्दाखेरि महिलालाई अनकम्फर्टेबल फिल हुन्छ 4.7% चाहिँ महिलालाई सेक्सिस कमेन्ट अर्थात् हेपेर कमेन्ट बाजी गर्दा रहेछन् र अर्को डाटातर्फ हामी लागौँ अर्को रहेको छ मेकिङ भल्गर जेस्चर्स 3.5% चाहिँ अभद्र साइनहरू प्रयोग गरेर मिडल फिङ्गर देखाएर फिङ्गरहरू देखाएर जस्तै प्रस्तुति गर्दाखेरि पनि यताबाट राम्री युवती पास भएकै छन् भने उसलाई हातको इसाराले अलि अभद्र जो हेर्दाखेरि अपात्य हुन्छ समाजमा त्यस्ता जेस्चरहरू त्यस्ता कुराहरू गरेर चाहिँ उनीहरूलाई हेरेसमेन्ट गर्दो रहेछन् र अर्कोतिर हामी लागौँ र अर्को 9 नम्बरमा रहेको छ मेकिङ सेक्सुअली एक्सप्लिसिट कमेन्ट अर्थात् अश्लील टिप्पणी गर्ने अभद्र शब्दहरूको प्रयोग गर्ने जुन शब्द सुन्दाखेरि महिला एक किसिमले नर्भस पनि हुँदा रहेछन् र त्यो शब्दहरू प्रयोग गरेर तपाईँ यहाँ देख्न सक्नुहुन्छ 1.1% 1.1% चाहिँ महिलाहरूलाई अश्लील टिप्पणी गर्ने गर्दा रहेछन् र अन्तिम रहेको छ अन्तिम डाटा रहेको छ अदर्स भनेर हामीले त्यसलाई नाम दिएका छौँ 2.9% अदर्स अर्थात् अरू जुन पनि माध्यमबाट जुन पनि तरिकाबाट महिलाहरूलाई अभद्र व्यवहार 2.9% चाहिँ गर्दा रहेछन् फेरि पनि हामी डाटा हेरौँ यो पटक 5.5% चाहिँ किस खाएको आवाज निकालेर महिलाहरूलाई स्ट्रिटमा बाटोमा हेरेसमेन्ट गर्दा रहेछन् देख्न सक्नुहुन्छ 5.5% त्यसपछि 4.7% चाहिँ मेकिङ सेक्सिस कमेन्ट देख्न सक्नुहुन्छ 4.7% चाहिँ महिलालाई महिला भएकै कारण हेपेर बोल्ने त्यस्तै अर्को 3.5% यहाँ देख्न सक्नुहुन्छ डाटा 3.5% चाहिँ अश्लील हाउभाउ गरेर जस्तै हिँड्दाखेरि अश्लील हाउभाउ देखाउने औँलाबाट जुन पनि तरिकाबाट हुनसक्छ अश्लील हाउभाउ देखाएर र अर्को अश्लील टिप्पणी गर्ने तपाईँ यहाँ देख्न सक्नुहुन्छ 1.1% यहाँ मुनि छ 1.1% चाहिँ अश्लील टिप्पणी गरेर चाहिँ अभद्र शब्दको प्रयोग गरेर महिलालाई ह्यारेस गर्ने गर्दा रहेछन् र अन्य 2.9% चाहिँ महिलामाथि टिका टिप्पणी गर्दा रहेछन् यसरी हामीले यो डाटा तपाईँलाई प्रस्तुत गरौँ महिलाहरू बाटोमा हिँड्दाखेरि पनि यसरी स्ट्रिट ह्यारेसमेन्ट हुने गर्छ र महिलाहरू दुर्व्यवहारको शिकार हुने गर्दछन्।